नमस्कार सम्पूर्ण तुफान इन्टरटेनमेन्ट च्यानल हेरिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरूलाई आज पनि हामी तपाईँलाई चाहिँ एउटा टेक्नोलोजी विषयको चाहिँ भिडियो लिएर आएका छौँ। धेरै जस्तो अहिले युट्युबरहरूले चाहिँ भिडियो एडिट गर्ने मोबाइलबाट गर्ने अथवा ल्यापटप जुनैबाट गर्दै हुनुहुन्छ, यहाँहरूलाई चाहिँ धेरै समस्या परिरहेको हुन्छ। जस्तै भिडियोहरू एडिट गर्नु पऱ्यो, त्यसलाई कलर गर्नु पऱ्यो, त्यो चाहिँ क्वालिटी निकाल्नको लागि कसरी गर्ने त भन्ने कुराहरूमा समस्या भइरहेको हुन्छ। त्यसको लागि तपाईँलाई चाहिँ एउटा इजी तरिकाको भिडियो एडिटरको लागि र सेफको लागि म तपाईँलाई छोटोमा जानकारी दिँदैछु। तपाईँले चाहिँ अहिले यो vsdc भन्ने कम्पनीले तपाईँले चाहिँ फ्रीमा यो एप्स चाहिँ दिएको छ। तपाईँले जुनसुकै ठाउँबाट पनि डाउनलोड गरेर तपाईँले चाहिँ ल्यापटपमा युज गर्न सक्नुहुन्छ। जुन एप्स हो यो चाहिँ vsdc भन्ने एप्स, यसलाई चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि तपाईँले सजिलै इजी तरिकाले चाहिँ युज गर्न सक्नुहुन्छ। अहिले धेरै जस्तो विदेशमा बस्ने साथीहरूले भिडियो बनाउने कार्यक्रम गरिराख्नु भएको हुन्छ, तर मोबाइलमा बनाएको भिडियो र ल्यापटपमा बनाएको भिडियोमा धेरै डिफ्रेन्ट हुन्छ। त्यसै कारणले तपाईँले चाहिँ यो जुन एप्स मैले प्रयोग गरिरहेको छु, जुन एप्स म तपाईँलाई देखाउन गइरहेको छु, तपाईँले त्यसको लागि पहिला फर्स्ट अफ अल त vsdc भन्ने फ्री एप्स चाहिँ डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यो एप्सको लोगो यस्तो आउँछ तपाईँको बाहिर डेस्कटपमा चाहिँ, यसलाई चाहिँ तपाईँ ओपन गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले पहिले नै ओपन गरिसकेको हुनाले यसलाई चाहिँ हामीले ओपन गर्न जान्छौँ यहाँ, तर म तपाईँलाई सुरुबाट देखाउन चाहन्छु। यसको चाहिँ धेरै टेक्नोलोजीहरू छ, हेरिरहँदाखेरि तपाईँलाई के सहज वातावरण बनाउनु, तपाईँको भिडियोहरू कसरी एडिट गर्ने, कसरी होइन राम्रो राम्रो भिडियोको क्वालिटी बनाउने भन्ने कुरामा चाहिँ vsdc फ्री भिडियो एडिटरको चाहिँ देखाउँदैछु। तपाईँले चाहिँ फर्स्ट अफ अल यो एप्सलाई चाहिँ डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि यसरी चाहिँ यसलाई क्लिक डाउनलोड क्लिक गरेर यसलाई चाहिँ ओपन गर्न सक्नुहुन्छ है। अब खुलिसकेको छ एप्स, एप्स खुलिसक्यो, तर यसलाई चाहिँ हामीले कसरी युज गर्ने त भन्ने कुरामा चाहिँ धेरै समस्या आउँछ यहाँ है। एक्सप्लोर प्रो सोल्युसन भनिसक्यो तपाईँलाई चाहिँ यहाँ हाउ टु गेट स्टार्टेड इन थ्री इजी स्टेप्स भनेको छ। जो चाहिँ तपाईँले फर्स्टमा लेखेको छ वानमा ओपन अ न्यू प्रोजेक्ट होइन, दुईमा लेखेको छ स्टार्ट एडिटिङ टिम एक्सपोर्ट प्रोजेक्ट भनेको छ। यिनीहरू तपाईँले कुनैलाई चाहिँ व्यवस्था गरी तपाईँले सिधै इन्ट्रो हानिदिनुहोस्। इन्ट्रो हानिसकेपछि तपाईँका यी धेरै अप्सनहरू देखाइरहेको छ, तपाईँले यो पुरै सिक्नमा धेरै टाइम लाग्छ र तपाईँलाई म सर्टकट मात्र देखाउन खोज्दैछु। स्क्रिन क्याप्चर, भिडियो क्याप्चर, इम्पोर्ट कन्टेन्ट, क्याटली सो, ब्ल्याङ्क प्रोजेक्ट हो। यतिमध्येमा तपाईँलाई चाहिँ सजिलो तरिकाबाट तपाईँले सिक्नको लागि ब्ल्याङ्क प्रोजेक्टमा जानुहोस्। ब्ल्याङ्क प्रोजेक्टमा गइसकेपछि प्रोजेक्ट सेटिङ भन्छ, यहाँ चाहिँ तपाईँहरूले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। यहाँ चाहिँ है तपाईँहरूले बनाइरहँदाखेरि त्यसका क्वालिटी कति साइजको है, त्यसपछि ब्याकग्राउन्डको कुरा आउँछ होइन, अब ओपेसिटी कति हो, चुज टेम्प्लेटेड के हो होइन, हरेक कुरा गर्नुपर्ने हुन्छ। र तत्कालको लागि तपाईँले फिनिस गरिदिनुहोस् है। देख्नुभयो यहाँ चाहिँ अब यहाँको प्रोफाइल खुलिसकेको छ, हेर्नुहोस् प्रोफाइल। अब तपाईँले चाहिँ कसरी चाहिँ भित्र चाहिँ तपाईँहरूका फुटेजहरूलाई इन्ट्री गर्ने त भन्ने कुरा आउँछ है। यहाँ चाहिँ तपाईँहरूले कुनै पनि यहाँ थाहै छैन नि त, हरेक कुराहरू देखाइरहेछ है। रन विजार्ड, एड प्रोजेक्ट, भिडियो इफेक्ट, एडिटिङ, अडियो इफेक्ट, हरेक कुराहरू छ होइन। तर तपाईँले चाहिँ पहिला चाहिँ भिडियो ल्याउन पनि सिक्नुहोस्। ल्याइसकेँ, यो चाहिँ तपाईँले चाहिँ ध्यान दिएर हेर्नु होला है। तपाईँले स्टेप बाई स्टेप हेर्नुभयो भने तपाईँले एकदम छिटोभन्दा छिटो यसलाई चाहिँ दिमागमा लिन सक्नुहुन्छ। मैले यो फुटेज चोइस गर्न चाहन्छु, एउटा फुटेज ल चोइस गरेँ। चोइस गरिसकेपछि मैले चाहिँ अब्जेक्ट पोजिसन सेटिङ भन्छ, यसलाई चाहिँ सिधै ओके गरिदिनुहोस् र यो भिडियो आइसक्यो। अनि छोटो भिडियो यो चाहिँ भिडियो तपाईँले आयो यसमा आइसक्यो। यसलाई चाहिँ तपाईँले के गर्ने त भनेपछि एडिटिङ कसरी गर्ने, एडिट कसरी गर्ने, यसलाई चाहिँ अब तपाईँले कति चाहिएको फुटेज भन्ने कुरा हुन्छ यसमा है। तपाईँले चाहिँ ल उहाँ यति उभिनु भएको छ, यहाँ उभिएसम्मको यताको चाहिँ लेफ्ट साइडको फुटेजहरूलाई मैले हटाउनु पर्नेछ, राइट कुरा राख्नुपर्नेछ भने
तपाईले भिडियोलाई क्लिक गर्नुस् है क्लिक चाहिँ गर्नुपर्छ है फेरि अनि माथि जानुस् यहाँ चाहिँ कटिङ एन्ड स्प्लिटिङ भनेको छ यसमा गएर तपाई चाहिँ कट आउट फ्रगमेन्ट लेखिराछ यहाँ चाहिँ ट्रिम स्टार्ट ट्रिम एन्ड भनेर आछ हैन तपाईले चाहिँ अब यताको मैले भाग काट्दै छु अनि ट्रिम स्टार्टले मैले यसलाई काट दिए हैनस् यो फुटेज हट्यो है यताको फुटेज हटिसक्यो अझै पनि म काट्न चाहन्छु उहाँले चाहिँ यहाँसम्मको फुटेज मलाई चाहिएन हैन ल यहाँसम्मको फुटेज मलाई चाहिएन मैले फेरि यो भिडियोलाई यही जुन रेखा छ यो रेखालाई क्लिक गरे रेखाको सामान्य त्यसपछि मैले चाहिँ फेरि पनि कहाँ गए त कटिङ एन्ड स्प्लिटिङ म गइसकेपछि ट्रिम स्टार्टमा कट गरेँ ल मलाई अब चाहिँ यति मात्र भिडियो चाहिएको हो है मलाई चाहिँ यति मात्र भिडियो चाहिएको अब तपाईँलाई कस्तो लाग्यो लामो भिडियो थियो यसलाई चाहिँ मैले काटेर चाहिएको भन्दा बढी नचाहिएकोलाई मैले चाहिँ हटाइसकेँ है यति भइसकेपछि यो हामीले काटिसक्यौँ काटिसकेपछि तपाईँलाई चाहिँ अब हामीले चाहिँ सेभ कसरी गर्ने त भन्ने कुरा आउँछ कि यहाँ एकदम ध्यान दिएर हेर्नुभयो भने धेरै गाह्रो चाहिँ होइन अब सेभ कसरी गर्ने त भन्ने कुरा आउँछ अब धेरै प्रोजेक्ट होइन अब यहाँ स्क्यान्सको कुरा छ एडिट भ्यु एडिटर प्रोजेक्ट इम्पोर्ट प्रोजेक्ट टुल्स एक्टिभेसन छ तर यसमा तपाईँले सेभ गर्नुपर्ने हो त्यो एडिट गर्न सिक्नुभयो तर सेभ कसरी गर्ने भन्ने कुरामा चाहिँ फर्स्ट अफ अल चाहिँ एक्सपोर्ट प्रोजेक्टमा जानुहोस् त्यसपछि यस्तो यहाँ अप्सनहरू आउँछ अप्सनमा आइसकेपछि तपाईँले कहाँमा सेभ गर्ने त मोबाइलमा अथवा ल्यापटप कम्प्युटर होइन तपाईँको आइफोन एन्ड्रोइड फोन अहिले हरेक किसिमका मोबाइलहरू छ तर तपाईँले चाहिँ जुन इच्छा लाग्यो त्यसमा सेभ गर्ने हो तर मैले चाहिँ ल्यापटपमा सेभ गर्नको लागि पिसीमा सेभ गर्न चाहन्छु है त्यसपछि म चाहिँ कहाँ जाने त एक्सपोर्ट प्रोजेक्ट यहाँ जाने म त्यसपछि अब चाहिँ यसलाई चाहिँ हामीले त्यहाँ एक्सपोर्ट भइसकेपछि कन्टिन्यू भइसकेपछि हो सेभ सुरु भइसक्यो ओके त्यसपछि अब कन्भर्सेसन वाज कम्प्लिटेड भनिसक्यो तपाईँको भिडियो चाहिँ सेभ भइसक्यो भइसक्यो त्यसलाई ओके गरिदिनुहोस् है त्यसपछि अब तपाईँको भिडियो कहाँ भएछ त भनेर हामीलाई हेर्नको लागि हामी चाहिँ कम्प्युटरमा जान्छौँ कम्प्युटरमा गइसकेपछि चाहिँ भिडियोजमा तपाईँले सेभ गरेको भिडियो यहाँ आएर बसेको छ है त ल थ्याङ्क यू सो मच तपाईँलाई अरू कुनै पनि भिएसडिसीको विषयमा बुझ्न र जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् कमेन्टमा आफ्नो सन्देश छोड्नुहोस् छुट्टिन्छौँ नमस्कार